देशको करिब 2/3 जनसङ्ख्या कृषिमा आश्रित रहेको सन्दर्भमा समग्र विकासको लागि कृषि विकासको अपरिहार्यता प्रश्न बुझ्न सकिन्छ। नेपालमा विद्यमान भौगोलिक विविधता अनि हावापानीको दृष्टिले कृषि विकासको सम्भावना पनि एकदमै राम्रो रहेको पाइन्छ। कृषिजन्य विभिन्न बाली अन्तर्गत फलफूल एउटा मुख्य सम्भावना रहेको क्षेत्र हो। नेपालको कुल कृषि गृहस्थ्य उत्पादनमा करिब 1/4 योगदान बागवानी उपक्षेत्रको रहेको र त्यसमध्ये करिब आधा हिस्सा फलफूलजन्य उत्पादनबाट हुने गरेको देखिन्छ। फलफूल बालीको महत्त्वलाई हेर्ने हो भने यो व्यवसाय खाद्य पोषण सुरक्षा, रोजगारी, निर्यात व्यापार र विदेशी मुद्रा आर्जन गर्न सकिने साथै उद्योगको लागि कच्चा पदार्थ उत्पादनको एक प्रमुख स्रोतको रूपमा समेत रहेको देखिन्छ। यति धेरै सम्भावनाका बावजुद नेपालमा फलफूल खेतीको यथोचित विकास हुन सकेको पाइँदैन। देशमा रहेको फलफूलको मागलाई परिपूर्ति गर्न प्रत्येक वर्ष अरबौं रुपियाँ विदेशी रहेको तथ्याङ्क छ। यसरी फलफूलमा रहेको परनिर्भरतालाई मध्यनजर गरेर दिगो तथा परिणाममुखी कार्यक्रम मार्फत परिवर्तनको अपेक्षा गरिएको छ। नेपालमा फलफूलको आवश्यकता, सम्भाव्यता र प्राथमिकताको आधारमा भौगोलिक विविधता एवं विशिष्टताको सदुपयोग गर्दै सम्भाव्य फलफूल, चिया, कफी, पुष्प आदि बागवानीजन्य बालीहरूको व्यावसायिक एवं प्रतिस्पर्धी खेतीमा विशिष्टीकरण र व्यवसायीकरण गर्नको लागि अभियानमुखी कार्यक्रमहरूको माध्यमबाट आर्थिक वर्ष 2073-74 देखि 2082-83 को समयलाई फलफूल दशकको रूपमा लिइएको छ। यस कार्यक्रमले नेपालको स्थान विशेषको आधारमा फलफूल खेती व्यवसाय विकास तथा प्रवर्धनको लागि विभिन्न कार्यक्रमलाई साथ लिएर अगाडि बढिरहेको पाइन्छ। फलफूल दशक भनेको चाहिँ हामीले यो फलफूल खेती प्रवर्धनको लागि ल्याएको कार्यक्रम हो र यो फलफूल कस्तो हुन्छ भने फलफूलहरू धेरै जसो बहुवर्षीय खेती हुन्। जस्तै सुन्तला, स्याउहरू हेर्नुभयो भने लगाएको 4-5 वर्षमा बल्ल राम्रो फल्छ र राम्रोसित उत्पादन दिन 6-7 वर्ष लाग्छ। त्यही भएर यसलाई चाहिँ छोटो समयमा नभएको हुनाले कम्तीमा 10 वर्ष चाहिँ हामीले फलफूललाई एउटा प्राथमिकता दिएर त्यसको उत्पादकत्व वृद्धि गर्ने, गुणस्तरीय बिउ बिरुवा उत्पादन गर्ने र समग्रमा देशको यो फलफूल क्षेत्रको राम्रो समग्र विकास गरेर जुन हाम्रो यो फलफूलमा धेरै आयात भइरहेको छ त्यसलाई आयात प्रतिस्पर्धा गरेर र हाम्रो जुन फलफूलको उपयोग छ उपभोग त्यो पोषण सुरक्षाको लागि चाहिँ फलफूल एकदमै महत्त्वपूर्ण खाद्य तत्त्व हो र त्यसको समग्रमा सम्पूर्ण फलफूल क्षेत्रलाई विकास गर्नलाई चाहिँ यो दशक लामो 10 वर्षे कार्यक्रम ल्याइएको हो। त्यसले विशेष गरेर हाम्रो अब तपाईँको बर्खे फलफूल भन्नुहुन्छ भने आँप र केरालाई धेरै गरेका छौँ र कुनै कुनै ठाउँमा लिचीहरूलाई पनि छ। त्यस्तै गरेर सुन्तला जात फलफूल, सुन्तला, जुनार, कागती यसलाई नि हामीले एकदम प्रोत्साहन गरेका छौँ र उच्च पहाडी अथवा हिमाली जिल्लाहरूमा चाहिँ यो ओखर, स्याउहरूलाई हामीले प्रोत्साहन गरेका छौँ भने यो नयाँ फलफूलमा जस्तै किवी पनि एकदमै यो स्याउ र सुन्तला हुने बिचको जुन भौगोलिक क्षेत्र छ त्यहाँ चाहिँ किवी पनि अहिले एकदमै फैलिरहेको छ र यो फलफूल दशक अन्तर्गत हाम्रो यो 75-76 अनुदान कार्यक्रमहरूमा चाहिँ धेरै किसानहरूले किवी खेती पनि गर्नुभएको छ। त्यसरी मेजर हाम्रो अहिले चाहिँ हामीले राष्ट्रले एकदमै गर्ने भनेको मेजर 6वटा भयो होइन। बर्खेमा आँप र केरा, हिउँदेमा स्याउ र ओखर र यो सुन्तला र कागती चाहिँ हामीले सुन्तला जात मानेको छौँ। तर त्यसबाहेक पनि अरू फलफूलमा पनि जहाँ त्यो भौगोलिक एरिया हेरेर जहाँ जुन राम्रो उत्पादन हुन्छ त्यहाँ त्यसलाई पनि हामीले प्रोत्साहन गरिरहेछौँ। नेपालमा अन्य कृषिजन्य बाली सँगसँगै फलफूल एउटा मुख्य सम्भावनायुक्त बालीको रूपमा देखिएको छ। नेपालको भौगोलिक विविधता अनुसार उच्च पहाडी क्षेत्रको चिसो हावापानीदेखि लिएर तराईको तातो हावापानीमा गर्न सकिने मौसम अनुकूलका फलफूल खेतीको विकास र विस्तारका प्रशस्त अवसरहरू रहेका छन्। फलफूल खेती तथा उत्पादनको लागि बागमती प्रदेश पनि ज्यादै उपयुक्त रहेको अवस्थालाई ध्यानमा राखेर बाँझो जमिनको उपयोग गर्दै फलफूल खेतीको प्रवर्धन मार्फत स्वरोजगार सिर्जना गरी स्थानीयको आर्थिक समृद्धिमा बल पुर्याउन सकिने सोचका साथ अभियानमुखी फलफूल कार्यक्रमलाई
विशेष प्राथमिकताका साथ अगाडि सारिएको छ। अब फलफुल दशकको कार्यक्रम निरन्तर नै छ। अब यसमा अब खास चाहिँ सरकारले के चाहेको भन्दा हाम्रो बागमती प्रदेशमा धेरै फलफुल हुने जग्गाहरू छन्। अब धेरै पहाडी क्षेत्र पनि भएको हुनाले पहाडमा हुने फलफुल पनि यहाँ गर्न सकिन्छ, तराईमा हुने फलफुल पनि गर्न सकिन्छ। व्यापक रूपमा हामीले खेर गएको जग्गालाई प्रयोग गर्न सक्यौँ भने किसानले आय आर्जन गर्न सक्छन् र रोजगारीको अवसर पनि सिर्जना हुन्छ भनेर सरकारले यो कार्यक्रम ल्यायो र यो कार्यक्रम सराहनीय राम्रो पनि छ। र अब यसको सरकारले एउटा चाहिँ हाम्रो कृषि मन्त्रालयले प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कार्यविधि नै अभियानमुखी फलफुल कार्यक्रम भन्ने कार्यविधि नै पास गरेको छ। अब यो कार्यविधि पास गरेपछि यो निरन्तर चलिरहने कार्यक्रम हो। किन भन्दा कार्यक्रम कस्तो चाहिन्छ त अब हामी जिल्लाबाट चाहिँ तर्जुमा गर्दा राख्ने हो। अब यसमा राम्रो पक्ष के बनाइदिएको छ भने किसानले आफूलाई चाहिएको फलफुल बिरुवा रोप्न पाउँछन्, गुणस्तरीय बिरुवा। अब हामीले बजेट कार्यक्रममा तर्जुमा गरेपछि किसानले रोपेको आधारमा अनुगमन गरेर हामीले किसानलाई सिधै भुक्तानी दिने हो, समूह सहकारी व्यक्तिलाई। अब त्यसले गर्दाखेरि अब किसानहरूले आफूमा इच्छा शक्ति हुनु पर्यो, जाँगर हुनु पर्यो। अब किसानहरूले यो कार्यक्रममा सहभागी हुनुभयो भने मलाई लाग्छ अब धेरै अवसर प्राप्त पनि गर्न सक्नुहुन्छ। र अब गत वर्ष विभिन्न जिल्लामा यहाँ धेरै कार्यक्रमहरू सञ्चालन पनि भएको छ। मलाई लाग्छ यो वर्ष पनि यो कार्यक्रमको निरन्तरता छ। र अब फलफुलको अब हामीले हेरिरहेछौँ, बरु तरकारीमा हामी 50-60% भन्दा बढी आत्मनिर्भरै छौँ। फलफुलमा हाम्रो अवस्था कमजोर छ। त्यो भएको हुनाले फलफुलमा हामीले जति सक्यो लगानी गरेर किसानहरूले अगाडि बढ्नुभयो भने मलाई लाग्छ धेरै सम्भावना पनि छ। फलफुल बालीको विकास तथा प्रवर्धनका सवालमा कृषि ज्ञान केन्द्रले पनि प्रमुख प्राथमिकताका साथ कार्यक्रमलाई अगाडि बढाएको छ। तर बस्ती विकास सँगसँगै कृषि योग्य जमिन घट्दै गइरहेकोले यसतर्फ ध्यान पुग्नुपर्ने भनाइ पनि छ। कालान्तरमा यस किसिमका अव्यवस्थित रूपमा विस्तार भइरहेको बस्ती विकासले कृषि क्षेत्रलाई निकै असर पुर्याउने भएकोले यसलाई व्यवस्थित गर्नुपर्ने पनि प्रश्न देखिएको छ। तर पनि हालको अवस्थालाई ध्यानमा राखेर स्थान अनुकूलका फलफुल बालीको विकास तथा प्रवर्धनको लागि कार्य गर्दै आएको कृषि ज्ञान केन्द्रका प्रमुखको भनाइ छ। फलफुलको कार्यक्रमको कुराहरू गर्दाखेरि अब सामान्यतया बिरुवाहरू फलफुलको चाहिँ जुन बगैँचा व्यवस्थापन कुराहरू स्थानीय तहले पनि गर्दै आउनुभएको छ होइन। हामीले कृषि ज्ञान केन्द्रबाट अहिले ब्लक भनेर चाहिँ यो लप्सी ब्लक भनेर आएको छ दक्षिणकाली गाउँपालिकामा, झन्डै 25 लाखको चाहिँ कार्यक्रम छ। त्यसले हामीले चाहिँ राम्रै सपोर्ट हुन्छ लप्सीमा। गत साल त्यही गाउँपालिका नगरपालिकामा उ थियो के अरे नास्पातीको ब्लक थियो। अहिले कफीको ब्लक पनि आएको छ। त्यसकारण चाहिँ कफी र नास्पातीमा लप्सीमा केही चाहिँ सपोर्टको कार्यक्रमहरू राखेका छौँ हामीले। गत सालको कुरा गर्ने हो भने किबीको ब्लक पनि थियो बागमती गाउँपालिकामा। अहिले त्यसलाई चाहिँ बजेटको चाहिँ निरन्तरताको लागि हामीले अनुरोध गरेर पठाएका छौँ। अहिले फलफुलको उपत्यकाको कुरा गर्ने हो भने नास्पाती, लप्सी र किबी ललितपुरको उत्तरी भेगमा खेती गरिन्छ। र अहिले सहरी क्षेत्रमा ड्रागन फ्रुट नयाँ फलको जुन छ ड्रागन फ्रुटको पनि अलिकति चाहिँ माग बढ्दो छ। त्यो ढङ्गले गरेका छौँ। अरू फलफुलहरू व्यावसायिक हिसाबमा यिनै फलफुलहरू नै अगाडि बढेको अवस्था छ। फलफुलको व्यवसाय अवस्था नास्पाती त व्यवसायिक छ। अस्ति झन्डै कति 8-10 करोडको नास्पाती बिक्री भएको छ एउटै पालिकाबाट भनेर त्यहाँ किसानहरू अस्ति आउनुभएको थियो। यहाँको इन्डियासम्म तराईका चाहिँ धेरै जिल्लाहरूमा पनि नास्पातीहरू गएको छ। लप्सीबाट यो अचारहरू बनाउनलाई व्यवसायिक हिसाबमा पनि खेती भएको छ। अहिले पछिल्लो घडीमा किबीको पनि अलिक बढी नै माग छ। किबीको पनि प्रोडक्सनमा चाहिँ राम्रै छ। ड्रागन फ्रुटको चाहिँ भर्खर सुरुवाती फेजमा छ। कमर्सियल हिसाबमा त म यो 3टा बालीलाई मात्रै देख्छु अहिले। लप्सी र नास्पाती, किबी नै यो उपत्यकामा अगाडि बढेको अवस्था छ। फलफुल तथा फलफुलजन्य उत्पादनबाट बेहोर्नु परेको व्यापार घाटाका साथै परनिर्भरतालाई न्यूनीकरण गर्दै लगी आत्मनिर्भर बन्न जरुरी रहेको यथार्थतालाई मनन गर्दै फलफुल खेती विकास विशेष कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि सारिएको छ, जसले नेपालमा फलफुल खेतीको सम्भाव्यता र उपयुक्तताको आधारमा विभिन्न प्रकारका फलफुल बालीहरूको व्यावसायिक र प्रतिस्पर्धी खेती प्रणालीको विकास तथा विस्तार गर्दै उत्पादन र उत्पादकत्व वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन,
खाद्य तथा पोषण सुरक्षा, गरिबी न्यूनीकरण र जीवनस्तर सुधारमा योगदान पुर्याउने उद्देश्यले फलफुल दशकको रूपमा अभियानमुखी कार्यक्रमलाई अगाडि बढाएको छ। हाम्रो जस्तै यो फलफुलले ढाकेको क्षेत्रफल चाहिँ वर्षैपिच्छे बढिरहेछ होइन। त्यो किन भयो भन्दा एउटा हाम्रो प्रधानमन्त्री आधुनिकीकरण प्रोजेक्टहरूमा पनि एरिया एक्सपान्सन कार्यक्रम छ, त्यस्तै हाम्रो यहाँ पनि कार्यक्रमहरू छ र प्रदेशहरूमा अनि जस्तै अब अहिले पोहोर चाहिँ यो वन कार्यालयले पनि 30% टोटल बिरुवाको 30% चाहिँ फलफुल बिरुवा रोप्ने भनेको थियो। त्यसरी हाम्रो बिरुवा चाहिँ क्षेत्रफल चाहिँ उल्लेखनीय रूपमा बढिरहेको छ। जस्तै मैले हजुरलाई भन्नुपर्दा चाहिँ अब हाम्रो किवीको क्षेत्रफल एकदमै धेरै बढ्यो यो कार्यक्रम। त्यस्तो अरूको पनि अब सुन्तलाहरूको हेर्नुभयो भने हाम्रो 27,000 हेक्टरबाट जम्मा 17,000 मात्रै उत्पादनशील क्षेत्रफल छ भनेको 10,000 जति चाहिँ हाम्रो के भएको छ भने त्यसपछि लगाइयो तर अहिले त्यो प्रडक्सन स्टेजमा पुगेको छैन। त्यसरी सबै फलफुलको हाम्रो विगत यो फलफुल दशक 4 वर्ष भयो भने 4-5 वर्षको डेटा हेर्नुभयो भने चाहिँ हाम्रो यो फलफुलले ढाकेको क्षेत्रफल चाहिँ बढिरहेको छ र उत्पादन पनि अहिले फेरि बिस्तारै बिचमा घट्यो। त्यसपछि 60-65 माथि थियो भने 70-71 घटेको थियो र अहिले हेर्ने भने अब 74, 75, 75, 76, 76, 77 हेर्दै जानु भने चाहिँ फेरि बिस्तारै उत्पादन पनि बढिरहेको छ। त्यही भएर यो चाहिँ फलफुल दशक प्लस योसँग सम्बन्ध कार्यक्रमहरूको प्रभाव चाहिँ बिस्तारै देखिन थालेको छ। यस प्रकारका कार्यक्रमबाट कृषकहरूमा जागरुकता बढ्दै गएको पाइन्छ, जसले फलफुल खेतीको विकास तथा प्रवर्धनका लागि थालिएको अभियानलाई ठूलो बल मिल्न जाने अपेक्षा पनि जगाएको देखिन्छ। तर जुन रूपमा सेवा सुविधाको माग बढ्दै गएको छ त्यसको परिपूर्तिको लागि केही अप्ठ्यारा भने अवश्य पनि देखिएको छ। एक त पछिल्लो समय देखिएको कोरोनाको समस्याले लक्षित कार्यक्रमहरू सञ्चालनमा अप्ठ्यारोको सामना गर्नु परेको छ भने अर्कोतर्फ जनशक्ति स्रोत साधनको अपर्याप्तता पनि चुनौतीको रूपमा रहेको पाइन्छ। अब त्यो हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन त हामीले गरि नै राखेका छौँ र अब वास्तवमा भन्ने हो भने कार्यक्रम सञ्चालन भएको नै पोहोरको वर्ष मात्रै हो हाम्रो यो तालिम केन्द्रको। किन भन्दा पहिलो वर्ष 75 सालमा अफिस स्थापना हुँदैमा अलि ढिलै भएको थियो र पोहोर 76 सालमा 1 वर्ष मात्रै भयो र अब अनुभवको हिसाबले पनि अब यसको अब अनुभव कमै छ। तालिम केन्द्र भर्खरै 1 वर्ष मात्रै भएको हुनाले तैपनि हामीले सङ्घीय हाम्रो कृषि मन्त्रालय अन्तर्गत रहेको जुन कृषि तालिम केन्द्र छ उहाँहरूसँग सम्पर्क समन्वय गरेर अब धेरैभन्दा धेरै कुराहरू जानकारी लिएर अब हामी त्यसलाई अझ व्यापक र अझ राम्रो बनाउने प्रयासमा लागेका छौँ र आगामी वर्षमा मलाई लाग्छ अझै यसलाई हामीले व्यापक रूपमा सुधार गर्दै लैजानेछौँ र अब अहिले हामी निरन्तर लागिरहेछौँ र अलिकति अब अहिले हामीले भने जस्तो चाहिँ के हुन सकेका छैन भने हामीसँग अहिले 7-8वटा तालिम यो आर्थिक वर्षमा छ र यही प्रथम चौमासिकमै हामीले 2वटा तालिम सम्पन्न गर्नुपर्ने थियो, एउटा बिमाको तालिम र एउटा अरू बाली विशेषको। अब यो महामारीको कारणले हामीले किसानहरूलाई आमन्त्रण गर्न सकेनौँ, अब एकै ठाउँमा राखेर तालिम दिन सकेनौँ। तर यदि यो अवस्था सुधार भयो भने अब हामी पछिका दिनहरूमा यही आर्थिक वर्षमा पनि हामी प्रयास गर्नेछौँ। अब नभए पनि मलाई लाग्छ बिस्तारै महामारी कम हुँदै गयो भने यो वर्ष हुन नसके पनि आगामी वर्ष हामी अलि प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्ने सोचमा छौँ। विद्यमान प्राविधिक समस्या, बजारीकरण तथा खेती प्रणालीमा समेत सुधार गर्दै अगाडि बढ्नुको विकल्प नरहेको अवस्थामा फलफुल खेतीको विकास तथा विस्तार मार्फत आत्मनिर्भरताको बाटोमा फलफुल दशक जस्तो अभियानमुखी कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सबै सरोकारवालाहरू एकजुट हुनुपर्ने देखिएको छ। यसका लागि समन्वयात्मक पाटोमा कार्य गर्दै देखिएका समस्या निराकरणका लागि कृषि ज्ञान केन्द्र ललितपुरले कार्य गर्दै जाने भनाइ पनि पाइन्छ। हामीले टेक्निकल कुराहरू हेर्ने हो मूलत होइन। अब यो जुन जुन फलफुलको कुराहरू भयो त्यहाँ कहाँ खेती गर्ने, कहाँ स्रोत हुन्छ, स्रोत बिउहरू बियानाहरू कहाँ पाइन्छ, त्यसलाई खेती गर्ने प्रविधिहरू के चाहिन्छ भनेर हामी यता बिचको सरकार पऱ्यौँ। तल स्थानीय सरकार छ, माथि सङ्घीय सरकार छ। सङ्घीय सरकारसँग यो खालका चाहिँ विज्ञता भएका चाहिँ धेरै चाहिँ विज्ञहरू हुनुहुन्छ अनि कार्यालयहरू पनि छन्, योसँग सम्बन्धित कार्यालयहरू पनि छन् र हामीले त्यो चाहिँ कार्यालयहरूसँग भएको चाहिँ विज्ञतालाई, ज्ञानलाई, सिपलाई चाहिँ किसानको उसमा लैजान चाहिँ बिचमा पुलको काम चाहिँ गर्न सक्छौँ र हामी त्यो ढङ्गले अगाडि पनि बढ्छौँ।
नेपालमा फलफूल खेती गर्न सकिने अवस्थालाई हेर्दा 55 भन्दा बढी प्रकारका फलफूल खेती व्यावसायिक तवरले गर्न सकिने अवस्था रहेको पाइन्छ। उपयुक्त भौगोलिक अवस्थाले गर्दा नेपालमा जुनसुकै फलफूल व्यवसायको अवसर रहेको देखिएको छ। यही अवसरलाई व्यवहारमा उतार्नका लागि सरकारवाला निकाय मार्फत आवश्यकीय तालिम तथा प्राविधिक सेवा टेवा पुर्याउने प्रयास गरिएको भनाइ पनि छ। यसरी फलफूल दशकलाई लक्षित गरेर सञ्चालन गरिएको कार्यक्रमको प्रतिफल पनि राम्रो मिल्दै गएको देखिएको छ। युवाहरूको आकर्षण बढ्दै गएकाले पनि यसमा अझ बल पुर्याउनु जरुरी रहेको महसुस गरिएको छ। लक्षित वर्गमा जस्तै यो खाली बाँझो जग्गाहरू, बाटोको छेउको, खोलाको किनारको र जसको बाँझो रहेको छ, खेतीपाती नभएको त्यो जग्गाहरूमा पनि गर्न पाउने भनेर सशर्त बजेट स्थानीय तहमा पठाउँछौँ र त्यसले पनि धेरैलाई सुरुमा जुन अलिकति लगानी हुन्छ त्यसलाई चाहिँ उहाँहरूको लगानी गर्न चाहिँ सजिलो बनाउँछ होइन। त्यस्तै गरेर कति ठाउँमा चाहिँ हाम्रो प्रदेशमा स्थानीय तहमा पनि कृषकहरूलाई, युवा पुस्तालाई आकर्षण गर्नलाई त्यस्तो कार्यक्रमहरू, चक्लाबन्दीमा फलफुल खेतीहरू गर्ने, फार्महरू बनाउने, अनि तपाईँको त्यस्तै गरेर करार खेती गर्ने, अहिले त ब्याङ्कले पनि सहुलियत ऋण दिने भएको छ होइन। त्यसकोहरू पनि उहाँहरूलाई अवसर छ। मेरो विचारमा यो चाहिँ उहाँहरू धेरै किसान हाम्रो जो फिर्ता भएर आउनु भएको छ उहाँहरूले सुरु पनि गरिसक्नु भएको छ धेरै ठाउँमा र यो फलफुल खेतीको लागि पनि अवसर हो। किनभने उहाँहरूले अहिले त्यसलाई सुरु गर्नुभयो भने अब 2-4 वर्षमा त फेरि राम्रो उत्पादन भएपछि त्यसमै उहाँहरू व्यस्त हुनुहुन्छ र त्योबाट आएको आम्दानीले नै उहाँहरूलाई राम्रोसित स्वदेशमै बसेर यहीँ केही आय आर्जन गर्ने, यहीँको माटोमा आफ्नो पसिना बगाएर घर परिवारसँग सँगै बसेर उहाँले आफ्नो जीविकोपार्जन गर्ने अवसर चाहिँ दिएको छ अहिले र कार्यक्रमहरू पनि धेरै त्यसरी नै हामीले प्रोत्साहन गर्ने हिसाबले राखेका छौँ। पछिल्लो समय कोरोनाको समस्याका कारण लक्षित कार्यक्रम सञ्चालन गर्नका लागि समस्या देखिए पनि सामाजिक सञ्जाल मार्फत सूचना, सेवा तथा जानकारीहरू प्रदान गर्ने गरिएको र अनलाइन मिटिङहरू सुचारू गर्ने गरिएको भनाइ छ। यसरी देशमा रहेको फलफूलको माग र त्यसको आपूर्तिको लागि अरबौं रुपियाँ विदेशी रहेको सन्दर्भमा फलफूल खेतीको व्यावसायिक विस्तार र प्रवर्धन मार्फत आत्मनिर्भरताको बाटोतर्फ बढ्न सकिने तथ्यमा दुई मत देखिँदैन। तर यसका लागि प्राविधिक सेवा टेवाको पर्याप्त पहुँच पुग्नु भने जरुरी देखिन्छ। साथै विश्वव्यापी कोरोनाको समस्याका कारण रोजगारी गुमाएर स्वदेश फर्केका युवाहरूलाई यसतर्फ आकर्षित गर्न पनि अत्यन्त जरुरी रहेको महसुस गरिएको छ। सँगसँगै उत्पादित उपजको उपयुक्त बजारीकरणका लागि पनि उचित पहल अपरिहार्य देखिन्छ। यी सबै सम्भावना र चुनौतीलाई तालमेल मिलाउँदै फलफूल दशक जस्तो सार्थक उद्देश्यलाई सफल बनाउन सकिएको खण्डमा फलफूलमा आत्मनिर्भरता हासिल गर्दै देशको अर्थव्यवस्थामा पनि ठूलो टेवा पुग्न जाने देखिन्छ।